हेलो नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो ब्लग स्टार्ट गर्न चाहे। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र मन परेमा लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला भन्दै आजको ब्लग स्टार्ट गर्न चाहे। आजको गन्तव्य भनेको मेरो ससुराली गाउँ रिसातिर जाने म। बाटोमा के कस्तो हुन्छ त्यो सिनहरू खिचेर देखाउने कोसिस गर्ने नै छु। यहाँ आइपुग्यो ठाउँलाई के भन्छ कुनै अब यताबाट ओह्रालो झर्दै झर्दै यो तलको बाटो हुँदै जाने। मिर्सा जाने बाटो। यो पुलबाट यो बाटो यता सिधा यता गयो भने च्याङलुङ भन्ने गाउँतिर जाँदो रहेछ। अस्ति नैको चोटि आउने बेलामा म बाटो कन्फ्युज भएर यो बाटो सिधै च्याङलुङतिर पुग्यो। अब यताबाट गएपछि मिर्सा। यो बाटो चाहिँ मिर्सातिर गइन्छ। ल अहिले म यो सेती नदीको खारपानी पुल यहाँ आइपुग्यो। सेती नदी खारपानी पुल। खोला त केही पनि छैन, हाइड्रो पावर हाल्ने गर्दाखेरि होला खोला पुरै सुकेछ। डाँडा पहाड। यो पुल हो सेती नदीको खारपानी पुल भन्ने। खारपानी भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट केही अगाडि गए पछाडि अब तातो पानी भन्ने ठाउँ आउँछ। तातो पानीबाट सिधै माथि उकालो लागिन्छ फेरि मिर्सा गाउँतिर। खोलाको हालत त्यस्तो छ, खोला सुकेर। यो ढलान बाटोबाट सिधै माथि गएपछि मिर्सा, मेरो ससुराली गाउँ मिर्सा पुगिन्छ। यही ठाउँ हो तातो पानी भन्ने। यो भुर्जुङ खोलाबाट आउँदाखेरि चाहिँ यो तलको बाटो आउँछ। यता लाचोक भाचोक हुँदै आयो भने चाहिँ यो माथिबाट यताबाट आइपुग्छ। फाइनल्ली तातो पानी भन्ने ठाउँमा आइपुग्यो। मिर्सा तातो पानी बोर्डमा छ। मिर्सा तातो पानी होलिडे इन भन्ने एउटा रिजोर्ट पनि रहेछ। अब यताबाट माथि गएपछि यो तातो पानी भन्ने ठाउँ। पहिला पहिला बुढापाकाको भनाइ छ तातो पानीमा आएर चाहिँ सालैभरि पानी तातो हुन्छ अरे। उमालेको जस्तै यो तातो पानीमा आएर डुब्यो भने चाहिँ हात खुट्टा दुख्ने के हो त्यस्तोहरू चाहिँ ठिक हुन्छ भन्ने कुरा। हात खुट्टा दुख्ने त्यो के रोगहरू चाहिँ यो तातो पानीमा डुब्यो भने चाहिँ त्यो चाहिँ सन्चो हुन्छ अरे भन्ने पहिला बुढापाकाहरूको कुरा छ।
आई डोन्ट नो त्यो अब साँचो हो कि के हो, एउटा अन्धविश्वास हो, तर त्यस्तो चाहिँ भन्छ। यहाँ एउटा स्कुल पनि छ, सामुदायिक विद्यालय, गभर्मेन्ट स्कुल। त्यो माथिको बच्चाहरू यहीँ पढ्दो रहेछ। यो तातो पानी। यताबाट सिधै माथि गएपछि मिर्सा गाउँ आइपुग्यो। यसलाई के खोला हुन्छ पनि, घट्टे खोला हुन्छ, के खोला हुन्छ। एउटा खोला छ, पहिला यसमा पुल थिएन। लास्ट इयरमा आउँदाखेरि चाहिँ पुल थिएन, अहिले चाहिँ पुल पनि बनाएको रहेछ। यही खोला सुकेर खोलाको ढुङ्गामा ढुङ्गा र बालुवा मात्रै। त्यहाँ माथि काम हुँदो रहेछ। खुल्ला मैदानमा आइपुग्यो। अब यहाँबाट 5 मिनटमा पुगिन्छ गाउँ चाहिँ। पुरै धुवा र धुलो भएर केही पनि देखेको छैन, माथि क्लियर देखेको छैन डाँडाहरू। झन् राम्रो सिन देखिन्थ्यो। हाइड्रो पावर रहेछ क्या यहाँ। खोला सुनसान छ। यही खोला पहिला एकचोटि कुन चाहिँ सालमा, मलाई साल ठ्याक्कै थाहा भएन, हिमपात माथि हिमाल भाँसेर हिमपात भएर यो खोलामा बाढी आएर कतिजना मान्छे बितेको थियो भन्ने न्युजमा सुनेको थियो। डाँडा यस्तो, यो डाँडाको ठ्याक्कै पछाडि छ मिर्सा गाउँ। मिर्सा सेतीको ड्याम। मिर्सा गाउँ भन्दा मुनि सेतीको ड्याम हो। सेती ड्याम। सिधै लागिन्छ। यो गाउँ छिर्ने भन्दा पहिला गेट खसाउनु, गाउँले स्टाइलको गेट तगारा हालेको गाइडिङमा छिर्नुको लागि। बाटो पुरा दाउरा मारेर दाउराको घर बनाएर राखेको छ। अब आइपुग्यो गाउँ, 2 मिनट यहाँबाट। त्यस्तो क्लियर छैन। फाइनल्ली मिर्सा गाउँमा आइपुग्यो। दर्शन नमस्ते नि। यो स्कुटरमा ढल्न मिल्छ? सुत्न नि मिल्छ त्यो त। जे पनि मखै बारी। मिर्सा गाउँ। अब गाइस जाऊँ। औ जान्न चाबी ल्याऊ है।
यस आगो लागेको थियो नि उतै भिरमा डाँडा माउन्ट एभरेस्ट को भाइ यो हो भलिबल ग्राउन्ड माथिको ससुराली घर गाउँको टोटे मैले देखेको छु मम्मीले पठाएको फाइनल्ली हामी कहाँ आइपुग्यो मिर्सा गाउँमा आइपुग्यो त्यो यो देखेको गाउँ चाहिँ के गाउँ रे भराभरी गाउँ भराभरी अनि यो चाहिँ काभ्रे तर क्लियर छैन कुहिरोले डुम्म भएर क्लियर छैन यो भलिबल ग्राउन्ड यहाँको भलिबल क्याप्टेन कहाँ छ तिमी क्याप्टेन होइन तिमी क्याप्टेन होइन त यहाँको भलिबल खेलाडी स्ल्यान्डो ग्याङ थियो यो भलिबलको क्याप्टेन यहाँ कहाँ छ यो मेरो ससुराली घर थियो माथिको यो ग्राउन्ड यी फ्युचरको खेलाडीहरू हेर भविष्यको खतरा खेलाडीहरू हेर ओ क्याप्टेन होइन बाबा हजुरको एउटा भान्जाले अर्को भान्जालाई माटो हाल्यो कहाँ चाहिँ त्यहाँ रोयो दिदी यस दिदी कहिले गोरे त कहिले पनि जितेको मिसागको भिडियो मेरो स्टोरेज धेरै बहुत थियो तर मेरो पिक्चर र भिडियो पुरै डिलिट गरेँ अनि अहिलेसम्म इन्टरनल स्टोरेज आइजाऊ खाजा